सेकेन्डमा वर्क डन गर्न सक्छ या त दुवै पनि गर्न सक्छ। ठिक छ, यति लेख त। यति यो चीजहरु भइसके पछाडी अरे यो चीज भइसके पछाडी अब यसो गरौँ न। इन्टरनल एनर्जी सुरुमा E1 थियो, E1 थियो। मैले हिट एनर्जी दिइसके पछाडी त्यसको इन्टरनल एनर्जी बढेर मानौ E2 भयो। सुरुमा 10 जुल थियो, पछिबाट 12 जुल भयो भनेपछि यो हिटको कारणले बढेको इन्टरनल एनर्जी भनेको चाहिँ 12 जुल माइनस 10 जुल हो नि त, भनेको 2 जुल हो नि त। त्यसैले यसलाई हामीले ठ्याक्कै लेख्नु पर्ने हो भने के गर्नुपर्छ भने नि हिट एब्जर्ब जुन हिट उसले लिएको छ सबभन्दा सुरुमा इन्टरनल एनर्जी बढाउनुको लागि लाग्छ। ठीक, अनि बचेको एनर्जी जुन हुन्छ त्यो वर्क डनको लागि लाग्ने छ। ठीक छ, अनि मानौ सुरुमा इन्टरनल एनर्जी E1 थियो, पछिबाट इन्टरनल एनर्जी E2 बन्यो भनेर भनौँ न। अब यसको भ्यालु हुन्छ है, अहिले हामीले जेनेरिकली भेरिएबलहरुको अल्फाबेट लेखेर डिनोट गर्दैछौँ। मानौ E2 छ भनेर सपोज गरे न। त्यसो भए इन्क्रिज इन इन्टरनल एनर्जी भनेको E2 माइनस E1 भयो। वर्क डनको लागि अनि हामीले कन्सिडर गर्नुपर्ने छ एकछिनको लागि। त्यसो भए जुन सप्लाई दिएको हिट छ त्यो इन्टरनल एनर्जी बढाउन युज हुन्छ प्लस वर्क डन गर्नुको लागि युज हुन्छ। यस्तो भयो मेरो प्राइमेरी एजम्पसन, द फर्स्ट एजम्पसन। यो भनेको अघि मैले भने नि ट्रान्सलेसनल, रोटेसनल, भाइब्रेसनल, इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन, त्यो पोटेन्शियल एनर्जीहरु सबैलाई बढाएको चाहिँ E2 माइनस E1 हो है। W भनेको चाहिँ उब्रेको एनर्जी वर्क डनमा गएको, Q भनेको टोटल हिट दिएको, हिट एब्जर्ब सिस्टमले गर्यो भने त्यो चाहिँ टोटल हिट चाहिँ त्यस्तो किसिमको भयो। अब इन्टरनल एनर्जीको एब्सोल्युट भ्यालु चाहिँ नाप्न सकिँदैन है केटाकेटी हो। इन्टरनल एनर्जी अहिले कति थियो भनेर नाप्न चाहिँ सकिँदैन, तर भरेको माइनस अहिलेको चाहिँ नाप्न सकिन्छ। कसरी भन्नु, यो चाहिँ इजी छ। जस्तो एउटा 2 किलोभोल्टको राइस कुकर छ। 2 किलोभोल्टको राइस कुकरले चाहिँ तिमीलाई हिट गर्दाखेरि 5 मिनेट भित्र तिमीले हिट गर्यो हैन, अनि त्यसले मिटरमा कति युनिट खायो त, त्यो युनिट गर्ने हो भने त्यति बराबरको एनर्जी त त्यो राइस कुकरले खर्च गरेको हो नि त। त्यसले कुनै पनि वर्क डन गरेन, ढक्कन लाएर छोपिदिएको छ। वर्क डन भनेको त ढक्कनलाई हलाउनु हो, ढक्कन हलाएन भने त्यो सबै एनर्जी त इन्टरनल एनर्जी बन्यो कि बनिएन। अनि त्यो सबै इन्टरनल एनर्जी बढेको भनेको यता बिजुलीको मिटरको युनिटमा जति उठेको छ त्यो चाहिँ कन्भर्ट भएको हो नि त। अलिकति लस कन्सिडर गरौँ, 5% लस कन्सिडर गरौँ। त्यसो हुँदा त्यो जुन सबै एनर्जी छ त्यो चाहिँ इन्टरनल एनर्जी हो नि त, बढेको इन्टरनल एनर्जी। त्यो भएर त्यो चाहिँ चेन्ज नापेको हेरे, अघिको माइनस अहिलेको त्यो चेन्ज निकाल्न सकिन्छ। इन्टरनल एनर्जी एब्सोल्युट कुनै पनि निकाल्न सकिँदैन। सो मेरो इक्वेसन अब यसरी चेन्ज भएर गइदियो। इन्टरनल एनर्जी चेन्ज निकाल्न सकिन्छ। माथिको यो इक्वेसन र यो इक्वेसन भन्नु एउटै कुरो भयो। सो यो चेन्ज निकाल्न सकिन्छ र यसलाई चेन्जको फर्ममा लेखेको हुन्छ। जेनरली इन्टरनल एनर्जी इज अलवेज written in the form of delta, not absolute E1 or E2. E1 and E2 are just for mathematical derivation. अब वर्क डन को लागि कहानी चलाऊ। एउटा सिस्टमले वर्क डन गर्दा कसरी गर्छ, सिस्टममा ग्यास छ सपोज गर, हामीले यसको लागि क्याल्कुलेसन चलाएको जस्तो लाग्छ। ल हजुर हेर्नुस्, वर्क डन भनेको कुनै पनि सिस्टमले गर्ने वर्क डन भनेको त्यो सिस्टमले क्रिएट गरेको प्रेसर र त्यो प्रेसरको कारणले इन्क्रिज भएको भोल्युम अथवा चेन्ज भएको भोल्युम, यो वर्क डन हो, हिटले गर्ने वर्क डन हो। त्यसो भए यसलाई म चुप लागेर केही पनि नबोली यो वर्क डनलाई यो इक्वेसनमा ल्याएर लेख्ने छु रे। मेरो यसलाई म यसरी लेख्छु, यो P डेल्टा V छ, त्यसलाई म यहाँनिर लेख्ने छु किनकि हिटले गर्ने वर्क डन भनेको यस्तो हुन्छ। देन अब मेरो इक्वेसन अलमोस्ट पुग्न यस्तो किसिमको हुन सक्ने भयो अरे फर्स्ट ल अफ थर्मोडायनामिक्सको। यो वर्कलाई हटाएर यस्तो गर्दै त। सो दिस विल बी माई इक्वेसन। यो चाहिँ नाप्न सकिने चेन्ज भयो भने, नाप्नु नसकिने चेन्ज भयो भने DQ, जसलाई हामी के भन्छौँ इन्फाइनाइटेसिमल चेन्ज होइन, एकदम माइक्रो सेकेन्डमा न्यानो सेकेन्डमा यो काम हुँदैछ भने त्यसलाई हामी लेख्छौँ DE प्लस P DV। है यो चाहिँ एकदम कम्ती नाप्नुको लागि यसलाई इन्टिग्रेसन गरेर उतो निकाल्दा भइहाल्यो।
यो चाहिँ एकदमै कम्ती मिलिसेकेन्ड माइक्रोसेकेन्डमा भएको नाप्नु पर्यो नि यो भयो 1 मिनेट 2 मिनेटको लागि नाप्नु पर्यो भने यो भयो यो फर्मुलाले धेरै थोक बोकिराखेको हुन्छ यसले धेरै थोक बोकेको छ अरे अहिले मैले इक्वेसन 1 दिएँ ल इक्वेसन 1 इन्टर्नल एनर्जी पनि नाप्न सकिन्छ क्या जस्तो यो एकदम प्र्याक्टिकली गर्ने विषयवस्तु हो है यो चाहिँ थर्मोडाइनामिक्स प्रकृतिको नेचरमा एक्जिस्ट गर्ने सबभन्दा ब्युटिफुल साइन्स हो थर्मोडाइनामिक्स जब तिमी सेकेन्ड ला अफ थर्मोडाइनामिक्स पढ्छौ त्यतिखेर थाहा हुन्छ यो अहिले थाहा हुँदैन किनकि धेरै एप्लिकेसन हुन्छ प्रकृतिलाई हाम्रो नेचरको रुललाई डिफाइन गर्ने नै थर्मोडाइनामिक्स हो थर्मोडाइनामिक्स स्टडी भनेको चाहिँ जस्तो हाम्रो मेडिसिनमा डर्मेटोलोजी भन्छौँ होइन पढ्नलाई गाह्रो अप्ठ्यारो सब्जेक्ट हो पैसा पनि धेरै लाग्छ थर्मोडाइनामिक्स पनि त्यस्तै फ्यान्सी सब्जेक्ट हो केमिस्ट्री पनि फिजिक्सको पनि सबैभन्दा फ्यान्सी सब्जेक्ट हो थर्मोडाइनामिक्स सबैभन्दा फ्यान्सी सब्जेक्ट हो सारिसकेर हात उठाउँछ होला है यसको फर्दर एक्सप्लेनेसन जरुरी छ ओके सो साइड सक अब हेर है हेरे अब भएको के हो भन्दाखेरि नि हेर ल कुनै एउटा अब जहिले पनि मिसिन राइस कुकर या त मिसिन भन्नेले बाइकको पिस्टन हेरे याद गर्दाखेरि थर्मोडाइनामिक्सको लागि जहिले यो दुईटा इक्जाम्पल बडा दामी हुन्छ क्या एक्सिलेन्ट इक्जाम्पल हुन्छ एउटा राइस कुकर एउटा मेसिन भइहाल्यो होइन एउटा मेसिनलाई चाहिँ हामीले हिट दिएर चाहिँ त्यसलाई वर्क डन गराउँदैछौँ भने हेर ल त्यो दिएको हिट त नाप्न सकिहालिन्छ हामीले दिने नाप्न सकिने सोर्सबाट नाप्दैछौँ राइस कुकरलाई उमाल्न थालिस् एउटा प्रेसर गेज राखेको छ एउटा टेम्परेचरको थर्मोमिटर राखेको छ र एउटा ढक्कन छ है त्यो ढक्कन बढ्यो त्यसको भल्युम पनि अघि 2 लिटरमा घेरोमा चाहिँ त्यसको ढक्कन थियो भने अब 2.5 लिटरमा सरेर यसरी गयो भने त्यो इन्क्रिज इन भल्युम भइहाल्यो प्रेसर गेजले नाप्छ त्यसलाई गुणा गरिस् भने पी मल्टिप्लाइड बाई डेल्टा भी आउँछ वर्क डन आउँछ ठिक त्यो आइहाल्यो अगाडिको हिट सोर्सबाट तैँले हिट नापेकै छस् भनेपछि त्यो हिट जुलमा माइनस अहिले भर्खर त्यो बिर्को सरेको कारणले गरिने वर्कडन जुन हुन्छ त्यो वर्कडनलाई चाहिँ घटाइदिस् भने इन्टरनल एनर्जी निस्क्यो कि निस्केन हेर त इन्टरनल एनर्जी नाप्न सकिने कुरो हो है यो नाप्न सकिने कुरो हो अब त्यस पछाडि यसलाई हामी भन्छौँ स्पेसल केसेस अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स त्यसो भए यो यदि मेरो मेन डेरिभेसन हो भने कस्तो कस्तो अवस्थामा यसको जुन प्यारामिटर्सहरू छ यसलाई रिडिफाइन गरिने छ स्पेसल केसेस भनेको त्यो फर्मुलाले के भन्छ त त्यसको अवस्थाहरू अरू कन्डिसनमा त्यो चिजलाई कसरी डिफाइन गरिन्छ त ठिक छ सबभन्दा सुरुमा मैले स्पेसल केस लेख्नुभन्दा अगाडि फर्मुला लेखेँ Q इजिकल टु डेल्टा ई प्लस पी डेल्टा भी सुने प्रेसर र भल्युम दुवै चेन्ज हुन सक्छ कि तर प्रेसरलाई मैले चेन्ज नराखेको अरे प्रेसर पनि चेन्ज हुनसक्छ भल्युम मात्रै चेन्ज भयो भने प्रेसर र कुनै दुईटा मध्ये एउटालाई चाहिँ कन्सटेन्ट राख्नुपर्छ स्टडी गर्नको लागि यो त बुझ्छस् होला होइन 5वटा भेरिएबल छ सम्बन्ध देखाउनु पर्ने छ सबैको एकैचोटि सम्बन्ध देखाउन सकिँदैन कुनै दुईटालाई मात्रै देखाउन सकिन्छ किन
दुईटा हुँदा पो इन्भर्सली र डाइरेक्टली प्रोपोर्सनल हुन्छ र। जस्तो तैँले कुनै पनि फर्मुला हेर्ला डिराइभ गर्दाखेरि, जस्तो रेजिस्टेन्सको हेर्न, रेजिस्टेन्स इक्वल टु क्यापिटल आर मल्टिप्लाइड बाई स्मल एल ओभर ए हुन्छ नि। त्यो छुट्टा छुट्टै गरेको हुन्छ पहिला। रेजिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु एरिया, रेजिस्टेन्स इज प्रोपोर्सनल टु लेन्थ, अनि दुईटालाई मिलाएको हुन्छ। कुनै दुईटा भेरिएबललाई मात्रै स्टडी गर्न सकिन्छ, म्याक्सिमम तिनटालाई, किनकि ग्राफ बनाउनु पर्यो नि त। ग्राफ जम्मा 2 डाइमेन्सनल 2D हुन्छ XY, या त XYZ 3D हुन्छ। त्योभन्दा बढी बनाउन सकिँदैन अरे ग्राफ। अब अहिले यसको लागि चाहिँ हेभी सफ्टवेयरहरू चाहिन्छ। रिसर्च लेभलमा यो बनाइन्छ, हामीले जुन नर्मली पढ्ने लेभलमा 2 डाइमेन्सनल 2 भेरिएबल जसमा एउटा डिपेन्डेन्ट अर्को इन्डिपेन्डेन्ट हुन्छ, यो मात्रै बनाइन्छ। ओके, सो फर्स्ट नम्बरमा कन्सिडर गर्ने हो भने फर आइसोथर्मल प्रोसेस अरे, फर आइसोथर्मल प्रोसेस म कुन प्रोसेसको कुरो गर्दैछु? राइस कुकर तैँले हिट दिन थालिस्, टेम्परेचर हेरे बढेको छैन। आइसोथर्मल भनेको कन्स्टेन्ट टेम्परेचर त्यही हो। भयो के? टेम्परेचर भनेको जहिले पनि बुझ इन्टरनल एनर्जीको कारणले आउँछ, मलिकुलको मोसनको कारणले आउँछ। काइनेटिक एनर्जी जुन भित्रपट्टिको मलिकुलको कारणले गर्दाखेरि आउँछ। टेम्परेचर कन्स्टेन्ट हुनु, सिस्टमको टेम्परेचर चेन्ज हुनु भनेको बुझ्छ कुरा। राइस कुकरमा पानी तताउँदैछ, राखेको छ तिम्रो थर्मोमिटर होइन, पानी उम्लिँदैछ, टेम्परेचर चाहिँ चेन्ज भएन भने के हुन्छ कहानी? नानी त्यसले पानी उम्लिन्छ भने होइन, त्यसले अब माथि ठेलेको ठेलै गर्छ, किनकि भित्र एनर्जी चाहिएन। टेम्परेचर चेन्ज नहुनु सिस्टमको भनेको सिस्टमलाई एनर्जी चाहिँदैन, उसको इन्टरनल एनर्जी बढाउनलाई एनर्जी चाहिँदैन, एनर्जी लागेन, त्यहाँ खर्च भएन। त्यसो भए टोटल्ली के हुनु पर्यो? वर्क डनमा कन्भर्ट हुनु पर्यो त्यो हामीले बाहिरबाट दिँदै गरेको हिट। मिन्स टु से, जस्तो यसमा तिमीले इन्टरनल एनर्जी भनेको टेम्परेचर हो, हेरे बुझे? अब इन्टरनल एनर्जी के, उसको टेम्परेचर किन आउँछ? कुनै पनि अब्जेक्टको टेम्परेचर किन हुन्छ? कुनै पनि अब्जेक्टको टेम्परेचर त्यसको मलिकुलको भाइब्रेसनको कारणले त्यसको टेम्परेचर बढ्ने काम हुन्छ। मलिकुल भाइब्रेट हुनु भनेको भाइब्रेसनल काइनेटिक एनर्जी, राइट? भाइब्रेसनल काइनेटिक एनर्जी के अन्तर्गत पर्छ? इन्टरनल एनर्जी अन्तर्गत पर्नेछ। भनेपछि भयो नानी के? यो 0 भयो नि, यो 0 हो भने यो PdV मात्रै बाँच्यो। दिएको हिट एनर्जी टोटल्ली केमा कन्भर्ट भयो? वर्क डनमा कन्भर्ट भयो। दिस इज माई बेस्ट मसिन, यो मेरो मस्त मसिन हो, हेरे सबभन्दा राम्रो मसिन हो। यो मसिनले म जति हिट दिन्छु टोटल्ली यसले चाहिँ वर्क डनमा कन्भर्ट गर्न सक्छ। भनेपछि मैले सिस्टममा त्यस्तो किसिमको मटेरियल युज गर्नु पर्यो जसको इन्टरनल एनर्जी चाहिँ के हुन्छ? अलरेडी नै फुलफिल छ, अथवा कम से कम इन्टरनल एनर्जी खाने मसिन चाहियो। कम से कम इन्टरनल एनर्जी खाने मसिन कुन हुन्छ? ग्यासवाला मसिनहरू त्यस्तो हुन्छ, पानीवाला मसिन हुँदैन। त्यो भएर हामीले जहिले पनि मेकानिकल वर्क डनमा हिटलाई युज कन्भर्ट गरेर मेकानिकल वर्क डन गराउने मसिनहरूमा के गरिएको हुन्छ? ग्यास राखिएको हुन्छ। त्यो पनि कस्तो किसिमको ग्यास? भोलाटाइल ग्यास, जसको काइनेटिक एनर्जी अलरेडी नै धेरै छ ग्यासको मोसन, ताकि हामीले हिट दिएर तिनीहरूलाई मोसनमा ल्याइराख्न पर्दैन के। सो अब यहाँ तिमीले लेख्ने पर्ने कुरो के हो भने, सो कन्सिडरिङ फर आइसोथर्मल प्रोसेस एट कन्स्टेन्ट टेम्परेचर, इन्टरनल एनर्जी जुन चाहिँ इन्क्रिज 0 हुनेछ र हामीले दिएको हिट एनर्जी छ त्यो टोटली वर्क डनमा कन्भर्ट हुनेछ। दिस वाज फर्स्ट केस हेरे, पहिलो केस त्यस्तो। दोस्रो केस आइसोब्यारिक प्रोसेस। कम टु दि आइसोब्यारिक प्रोसेस हेर, यो मैले लेख्ने, यो जुन यहाँ लेखिदिएको हुन्छ त्यो मात्रै लेख्दाखेरि हुन्छ है। आइसोब्यारिक प्रोसेस, व्हाट डु मिन बाइ ब्यारिक? ब्यारिक मिन्स प्रेसर। प्रेसर कन्स्टेन्ट हुँदा के भयो? यो इक्वेसनमा प्रेसर कन्स्टेन्ट नै छ हेरे। भनेपछि इन्टरनल एनर्जी पनि बढ्ने पर्यो, भोल्युम पनि चेन्ज हुने पर्यो, इन्टरनल एनर्जी पनि चेन्ज हुनु पर्यो, भोल्युम पनि चेन्ज हुनु पर्यो। यो इक्वेसनमा प्रेसर चाहिँ कन्स्टेन्ट हो। सो प्रेसरलाई कन्स्टेन्ट राख्ने हो भने के हुन्छ? नर्मल प्रोसिजर जस्तो हो। नर्मल प्रोसिजर के हो? द गिभन or the absorbed amount of heat by the system will be distributed into the two types. The first one is to increase the internal energy and the second is to change the volume, right? Keeping constant pressure. Normal procedure isobaric process मा हुन्छ। अर्को आउ तिम्रो आइसोकरिक प्रोसेस। अरे अस्ति हामीले त्यो सिस्टमको क्लासिफिकेसन पढेको थियो नि, आइसोथर्मल, आइसोब्यारिक, आइसोकरिक, डायोब्याटिक। तिनीहरू कुन कुन अवस्थामा चाहिँ काम लिन सकिन्छ? जस्तो यो अवस्थामा काम लिन सकिन्छ। लुक, जुन इक्वेसनमा PdV छ नि, त्यो इक्वेसन भनेको काम लिन सकिन्छ मेसिनबाट भनेको। यहाँ पनि PdV छ, योबाट पनि काम लिन सकिन्छ। आइसोथर्मल प्रोसेसबाट पनि मेसिन बनाउन सकिन्छ, आइसोब्यारिक प्रोसेसबाट पनि मेसिन बनाउन सकिन्छ। आइसोकोरिक भनेको के हो?
भोल्युम कन्स्ट्यान्ट। भोल्युम कन्स्ट्यान्ट भइसकेपछि डेल्टा भोल्युम के हुन्छ? 0 हुन्छ। हेरे अब म यसको बारेमा कन्सिडर गर्दैछु, आइसोकरिक प्रोसेसको बारेमा स्टडी गर्दैछु। डेल्टा भोल्युम मल्टिप्लाइड बाई 0 भयो कि भएन? त्यसो हुँदाखेरि डेल्टा ई मात्रै रह्यो। तिमीले जति हिट एनर्जी दियौ इन्टर्नल एनर्जी मात्रै बढाउन लाग्यो, वर्क डन भएन। सबभन्दा खत्तम मेसिन हो यो, मेसिन नबनाए हुन्छ। योबाट वर्क डन लिनै सकिँदैन हिटलाई कन्भर्ट गरेर। सो कन्स्ट्यान्ट भोल्युम अथवा आइसोकरिक प्रोसेसको मसिन बनाउन सकिँदैन। बनाउन सकिन्छ, हामीलाई फाइदा हुँदैन। हेरे त्यतिखेर चेन्ज इन भोल्युम 0 भयो भने यो जुन टोटल हिट छ हामीले दिँदै गरेको हिट, त्यो सबै के हुन्छ? इन्टर्नल एनर्जी इन्क्रिज गर्नको लागि खर्च हुन्छ। हेर इन्टर्नल एनर्जी इन्क्रिज गर्नको लागि खर्च भयो भने अनि हामीले चाहिँ काम चाहिँ के लिने त जस्तो हुन्छ नि। यसको लागि अरू पनि इक्जाम्पलहरू लिन सकिन्छ क्या। जस्तो कस्तो गर भने नि, आमाले छोरालाई सामान लिन पठाउनु भयो, माथिबाट बुझाइदिन्छु ल। यो टोटल पैसा दिएको 20 रुपियाँ, 20 रुपियाँ मध्ये 10 रुपियाँको सामान ल्याउनु पर्ने, 10 रुपियाँ फिर्ता ल्याउनु पर्ने, ठिक छ। आइसोथर्मल प्रोसेसमा के भयो? 20 रुपियाँको सामान ल्यायो, के अरे 20 रुपियाँ फिर्ता ल्यायो, सामान पनि ल्याएन। यो प्रोसेसमा के भयो भन्दाखेरि सामान पनि ल्यायो, पैसा फिर्ता पनि ल्यायो। यो प्रोसेसमा के भयो? सबै सामान ल्याइदियो, पैसा फिर्ता ल्याइदिएन। त्यस्तो किसिमको भयो। बुझ्छौ होला है, यति कुरा त बुझ्छौ होला। भोल्युम कन्स्ट्यान्ट हुँदाखेरि आइसोकरिक प्रोसेस, देन कम्स एडायाबेटिक प्रोसेस। एडायाबेटिक प्रोसेस भनेको हामीले हिट नदिने। ला हिटै नदिएपछि त कहानी नै सकिगयो नि, होइन? यहाँ माथि सबै हामी के भन्दैछौँ? सिस्टमले हिट दिने अरे इन्टर्नल एनर्जी बढाउँछ। आइसोथर्मलमा वर्क डन मात्रै हुन्छ, इन्टर्नल एनर्जी बढ्दैन। आइसोबेरिकमा इन्टर्नल एनर्जी पनि बढ्छ, वर्क डन पनि हुन्छ। आइसोकरिकमा वर्क डन हुँदैन। यो सबै अवस्था कतिखेर थियो? जब हामी हिट दिँदैन, जब हामी हिट दिन्छौँ। हिटै नदिए के हुन्छ? वर्क डन हुन्छ कि हुँदैन? हुन सक्छ, अवस्था हेरिकन हुन सक्छ। हेरे कस्तो, जस्तो यो इक्वेसनमा तिमीले यो हिटलाई 0 राख्यौ भने मेरो इक्वेसन कस्तो किसिमको हुन्छ भने डेल्टा ई इज इक्वल टु माइनस पी डेल्टा भी हुन्छ। यसको मिनिङ इन्टरप्रेट गरौँ है। यसको मिनिङ हुन्छ सिस्टमलाई हिट दिएको छैन, तर सिस्टमसँग अलरेडी इन्टर्नल एनर्जी हुन्छ त भनेको छ, हो कि होइन? E1 एनर्जी हुन्छ भनेपछि त्यो एनर्जीले वर्क डन गर्न सक्छ कि सक्दैन? वर्क डन गर्न सक्छ। हेरे नेगेटिभको मिनिङ हुन्छ इन्टर्नल एनर्जी जति घट्छ त्यो चाहिँ त्यसले चाहिँ वर्क डन दिन सक्छ भनेको यस्तो। राइस कुकर कोही मान्छेले अगाडि नै तताएर राखिदिएको छ। हेरे आइसोलेटेड सिस्टम छ, राइस कुकर तताएर राखिदिएको छ। अब त्यो सिस्टमले हामीले अब फर्दर नतताइकन त्यसले वर्क डन गर्न सक्छ कि सक्दैन? सक्छ। त्यो राइस कुकरले त्यसको बिर्को ठेल्यो, बिर्को ठेल्दाखेरि जति वर्क डन भयो नि, एनर्जी बाहिर निस्क्यो नि, त्यो वर्क डन चाहिँ उसको इन्टर्नल एनर्जी खर्च भएर बनिएको हो क्या। सो जब हामीले बाहिरबाट एनर्जी दिँदैनौँ, इन्टर्नल एनर्जी भित्रको खर्च हुन्छ, उसँग आफैसँग भएको खर्च हुन्छ। अनि अहिले खर्च भयो, पछिबाट फेरि हिट दिने हो भने त्यति नै खर्च भयो कि इन्टर्नल एनर्जी इन्क्रिज गर्नको लागि सुरुमा त्यहाँ खर्च हुन्छ, अनि बचेको वर्क डन हुन्छ। कहानी घुमेको घुमे गर्छ क्या यो थर्मोडाइनामिक्समा। कहानी यही हो। इन्टर्नल एनर्जी सिस्टमसँगै छ भने नि र उसले वर्क डन गर्न सक्छ भने गर्छ, हामीले हिट दिइराख्न पर्दैन कि। यस्तो चाहिँ प्रकृतिमा यस्तो चिजहरू हुन्छ क्या। जस्तो बादलमा इन्टर्नल एनर्जी आफै छ, पानी आफै पर्छ क्या। आर्टिफिसियल पनि गर्न सकिन्छ नि, आर्टिफिसियली बादलबाट पानी पार्ने। तिमीले चाइनामा टेक्नोलोजी विकास गर्यो भनेर सुनेको होला। पानी पर्नु मेरो वर्क डन हो। हेर है, सपोज एकछिनको लागि पानी पर्नु खासमा वर्क डन चाहिँ भने पृथ्वीले तान्छ, ग्राभिटीले तानेर पानी तल खस्ने, उसले बादलले माथिबाट ठेलिराख्न पर्दैन, होइन? तर यदि इक्जाम्पल तिमी एनालोजिकल लगाउँछौ भने बादलसँग अलरेडी स्टोर्ड छ एनर्जी, त्यसले आफ्नो एनर्जीलाई कन्भर्ट गरेर वर्क डनमा बदल्न सकिन्छ। सो यो टाइपको मसिन पनि बनाउन चाहिँ सकिन्छ, फाइदा चाहिँ हुन्छ, तर धेरै फाइदा हुँदैन किनकि इन्टर्नल एनर्जी त्यति धेरै स्टोर भएर बसिरहेको हुँदैन एउटा सिस्टमसँग भन्ने कुरो आयो। सो दिज आर स्पेसल केसेस अफ फर्स्ट लभ थर्मोडाइनामिक्स। ल नानी यति लेखिसक। आठवटा हात उठ्नु पर्यो है। सर यो यिनीहरू कन्डिसनमा चाहिँ एक्चुअल मेसिन पनि हुन्छन्?
यिनीहरूमा चाहिँ हुन्छन् हो। यो एडायबेटिकमा हुन्छ, एडायबेटिकमा हुन्छ केटा, आइसोबेरिकमा पनि हुन्छ तर कम्ती हुन्छ। धेरै जसो चाहिँ आइसोथर्मल र एडायबेटिकमा हुन्छन् हौ। जुन हाम्रो बाइकको इन्जिन छ नि, मोटरसाइकलको इन्जिन, त्यो चाहिँ आइसोथर्मल र एडायबेटिक दुइटै मिलिएर बनिएको हुन्छ मेसिनहरू हुन्छ। ग्यासलाई तताएर छोडिदिएको हुन्छ अनि होइन, जस्तो एकचोटि जब त्यो पेट्रोलको इन्जिनभित्र आगो लागिसक्छ नि, त्यो आगो लाग्यो भनेको त हामीले दिएको होइन नि त हिट, उसले सिर्जना गर्यो नि त, सिस्टमले सिर्जना गर्यो। त्यो सिस्टमले सिर्जना गरेको हिट भनेपछि उसको इन्टरनल एनर्जी भयो। अनि त्यसैले चाहिँ पिस्टन घुमायो भने त्यो चाहिँ वर्क डनमा कन्भर्ट भयो। सो द्याट इज एडायबेटिक भयो, ठिक छ। तर त्यहाँनिर टेम्परेचर बढ्छ होइन, टेम्परेचर बढेको कारणले त्यो प्रोसेस आइसोथर्मल भएन। आइसोथर्मल मसिनहरू पनि हुन्छन्, एडायबेटिक मसिनहरू पनि हुन्छन्। यो दुवै किसिमको मसिनहरू हुन्छन्। आइसोकोरिक र आइसोबेरिक चाहिँ अलिकति कम्ती हुन्छन्। आइसोबेरिक चाहिँ प्रेसरलाई कन्सटेन्ट राख्न सकिँदैन क्या, प्राय ठाउँहरूमा प्रेसरलाई कन्सटेन्ट राख्न नसकेको कारणले गर्दाखेरि आइसोबेरिक मसिन बनाइँदैन। तर एडायबेटिक र आइसोथर्मल चाहिँ प्राय जसो ठाउँमा हुन्छ। ओके, सो अब हामी जान्छौँ नानी नेक्स्ट टपिकमा। नेक्स्ट टपिक छ एन्थाल्पी। एन्थाल्पी नेक्स्ट टपिक छ नानी एन्थाल्पी अरे। एन्थाल्पीको बारेमा कुरा गर्दाखेरि सबैभन्दा धेरै झुक्किने हो क्या यिनीहरू, सबभन्दा धेरै झुक्किने। थाहै हुँदैन, 12 कक्षा पढ्दाखेरि थर्मोडाइनामिक्सको धेरै कुरा नै थाहा हुँदैन कि, सबैभन्दा झुक्किने हो। हिट र एन्थाल्पीमा हामीले फरक छुट्याउनै जानेनौँ क्या, हाम्रो बुढाहरूलाई सिकाउनै सकेनौँ। डिस्कसन ध्यान दिएर सुन ल केटाकेटी, म तिमीलाई एकदम मेरो विशेष आग्रह के छ भने, जब एक्सप्लेनेसन चलिरहेको हुन्छ नानी, यसको भिडियोज म राख्ने छु अरे, जब एक्सप्लेनेसन चलिरहेको हुन्छ नि त्यतिखेर तिमीले चिजहरूलाई रिलेट गरेर जान्न जरुरी छ। यो मिटिङ एन्ड भयो भने अर्को मिटिङ तिमीहरू एड गर ल यहाँ है। एन्थाल्पी भनेको नि हिट हो। राइस कुकर तैँले तताइस, त्यो तताइन्जेल त जब तताउँदैछ राइस कुकर, त्यो के हो? हिट। हेरै, यो हिट हो, हिट एब्जर्ब। राइस कुकर मैले बाहिरबाट एक्सटर्नल एनर्जीको सोर्सले तताएँ, त्यो नानी हिट हो। तताउन छोडिस्, तताउन छोडिस् भने त्यो हिट त्यो सिस्टममा छ कि छैन? छ त। त्यसले वर्क डन गर्न सक्छ, गर्छ त। तर मैले दिएको हो, दिएको तर अहिले होइन, अगाडि पनि दिएको, स्टोर भएर बसिसकेको छ। द्याट इज कल्ड एन्थाल्पी। जब हिट हामीले हेरै एउटा सिस्टमलाई दिइसकेर डिस्कन्टिन्यू गरिदिन्छौँ, एउटा सर्टेन अमाउन्ट अफ हिट नापेर दिएर डिस्कन्टिन्यू गर्छौँ अरे। कन्टिन्युस दिइरह्यो भने प्रोसेस कन्टिन्यू